नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको कार्यक्रममा पनि हामीले सदा चाहिँ यस्तै नयाँ चासो र सरकारको विषय केन्द्रित कुराकानी र छलफल गर्दैछौँ नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसके पछाडि देखिएको अन्यलता त्यसपछि उत्पन्न भएका परिस्थिति र खास गरिकन कानुन अथवा हाम्रो संविधानको व्यवस्था के हो हामी यो विषयमा निरन्तर वरिष्ठ अधिवक्ताहरू न्या अधिवक्ताहरूसँग कानुन व्यवसायीहरूसँग निरन्तर छलफल र संवाद गरिरहेका छौँ यही मेसोमा आज हामीसँग हुनुहुन्छ बुटोलका एकजना पुराना कानुन व्यवसायी अधिवक्ता पशुपति भण्डारी सबैभन्दा पहिला आजको अतिथिज्यूलाई हार्दिक स्वागत छ नमस्कार आरामै हुनुहुन्छ छ हुन त हामीले सुनेको यो कानुनका बारासिङ भनेर त सुन्थ्यौँ होइन तर अहिले हाम्रो देशको संविधान देशको मूल कानुन माथि चाहिँ जसलाई जे मन लाग्छ त्यही ढङ्गले व्याख्या गर्ने त्यही ढङ्गले विश्लेषण गर्ने त्यही संविधानलाई टेकेर कोही सडकमा जाने त्यही संविधानलाई टेकेर कोही प्रतिनिधि सभा विघटन गर्ने यो खालको गाई जात्रा किन आयो हामी कहाँ अब यसमा वास्तव भन्ने हो भने नेपालको संविधानले परिकल्पना गरेको कुरा के हो भन्दा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमतको चाहिँ ए संसदीय दलको नेतालाई प्रधान को अध्यक्षतामा चाहिँ गान्देखि प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था चाहिँ छ संविधानको धारा छत्तर एकमा अब सो धारा बमोजिम टेकेर अहिलेको चाहिँ गएदेखि झन्डै नेकपाको चाहिँ ने सरकार केपी ओलीको के, के नेतृत्वमा जुन गर्ने सरकार गठन भयो अब यो झन्डै के अरे दुई तिहाईको के अरे सरकार भएको अवस्था चाहिँ हो र यो गठन गर्दा गठन हो। को को सरकार गठन गर्दाखेरि संविधानको धारा चा। चाहिँ छत्तर एक बमोजिम गठन भएको सरकार हो संविधानको धारा नेपालको संविधानको धारा छत्तर बमोजिम चाहिँ के अरे गठित जुन चाहिँ के अरे सरकार छ यो सरकारलाई संसद विघटन गर्ने चाहिँ के अधिकार छैन र संसद विघटन कस्तो अवस्थामा हुनुपर्छ भने जब संविधानको धारा को एक बमोजिम के सरकार गठन भएन हुने सम्भावना रहेन र धारा दुई बमोजिम पनि ठूला दलहरू अथवा दुई दल वा सो दलहरू के मिलेर पनि एउटा चाहिँ के सरकार गठन हुने के अवस्था भएन भने यस्तै कर्मश यो संविधानले चाहिँ के हरेक विकल्पहरू रहेसम्म चाहिँ के सरकार गठन गर्नुपर्छ यदि विकल्पहरू चाहिँ के अरे समावना बन... रहँदैन भने प्रधानमन्त्रीको सिफारिसमा अल्पमतको चाहिँ गन्ददेखि जुन चाहिँ के प्रधानमन्त्री चाहिँ गाउँदेखि नियुक्त छ भने त्यसको सिफारिसमा बल्ल चाहिँ गाउँदेखि यो संसद विघटन गरेर अर्को के निर्वाचन गरेर मा जानुपर्ने अवस्था हुन्छ तर यहाँ चाहिँ के भने त्यस्तो भएन र यो धारा चाहिँ के अरे पञ्चासी एकातिर छर र के अरे को भावना अनुसार चाहिँ के किनदेखि पञ्चासी जुन चाहिँ छ पञ्चासी एक त्यसमा चाहिँ के अरे के तो तो हो भन्दाखेरि संविधानको मूल मर्म भनेको यदि चाहिँ के बहुमतको सरकार नभएको अवस्थामा मात्रै बल्ल त्यो चाहिँ धारा पञ्चासी एक आकर्षित हुने अवस्था चाहिँ हो सो बमोजिम अहिले के अरे <Aktien> तो तो को प्रधानमन्त्रीले स्वमजमा के अरे कार्य चाहिँ गरेको अवस्था चाहिँ छैन त्यस कारण यो चाहिँ के अरे असंवैधानिक कदम हो त्यसैले यो वास्तवमा चाहिँ कि नेपाली जनता को जुन भावना छ त्यो नेपाली जनताको भावना र नेपाल कम्युनिस्ट पार्टीको जुन चाहिँ के भनेदेखि जुन भावना हो त्यो भावना समेतको चाहिँ के अरे प्रतिकूल रह्य भएको के अवस्था हुँदा यो चाहिँ किन प्रधानमन्त्रीको कदमलाई असंवैधानिक कदम भनेर भन्नुपर्छ तर एउटा निर्वाचित प्रधानमन्त्री जसले संविधानको यही धारा यहाँले भने जस्तो त्यही गठन आदेशसहितका धाराहरूलाई नै टेकेर ताजा जनादेशको निर्वाचनको मिति तोकेर जनता माझ जाँदाखेरि चाहिँ कसरी असंवैधानिक भयो अब एउटा कुरा चाहिँ के हो भने नेपालको संविधान जुन नेपालको संविधान दुई हजार सैँतालिस जस्तो होइन यो संविधान सभाबाट करिब करिब चाहिँ किनदेखि झिनो चाहिँ के मत बाहेक सर्वसम्मत मतले पारित गर्ने संविधान हो यदि चाहिँ किनदेखि सरकार देशले चाहिँ के अरे थायित्व खालको चाहिँ के पाओस् भन्ने उद्देश्यले यो संविधानमा धेरै समावेशिता समाजवाद उन्मुख खालको र आर्थिक समृद्धि गर्ने हिसाबले यो संविधान आएको अवस्था चाहिँ छ चाह। र नेपालमा थायित्व चाहिँ गर्ने हुने खालको सरकार गठन गर्ने कन्सेप्ट बमोजिम नै यो नेपालको संविधानको धारा छत्तर आएको विगतको अनुभवलाई हामीले हेर्ने हो भने नेपालमा थुप्रै के ने संविधानहरू आएन आएका होइनन् र यो बौद्ध आइसकेपछिको अवस्थामा पनि दुई हजार सैँतालिस सालमा नेपालको संविधान दुई हजार सैँतालिस किन जारी भयो नेपालको संविधान दुई हजार सैँतालिसको धारा चाहिँ किनभने त्रिपन्न चारलाई प्रयोग गरेर विगतका चाहिँ किनदेखि सरकारहरूले अस्थिरता चाहिँ किन प्रधानमन्त्रीको चाहिँ सरकारहरूले अस्थिरता चाहिँ किन मुलुकमा ल्याएको अवस्था चाहिँ के देखियो त्यो कुरालाई चाहिँ मध्यनजर गरेर त्यो अनुभवलाई मध्यनजर गरेर जुन नेपालको संविधान छ बहत्तरमा जारी भयो यो संविधानले धारा छत्तरमा स्पष्ट प्रधानमन्त्रीलाई चाहिँ के भनेदेखि बहुमत प्राप्त दलको चाहिँ के भने संसदीय दलको नेता जो चाहिँ ने प्रधानमन्त्रीमा राष्ट्रपतिले चयन गर्नुभयो त्यो दलको नेतालाई चाहिँ के अरे विघटनको अधिकारै नदिएको अवस्था हो त्यसकारण यो अहिलेको जुन के अरे कदम छ यो कदमले ताजा जनादेशमा जाने कदम हो भनेर मान्न सकिने अवस्था चाहिँ छैन यदि अहिलेको चाहिँ किनदेखि सरकारको जुन नेकपाको सरकारको चाहिँ के प्रधानमन्त्रीले जुन कदम चाहिँ के अरे चाल्नुभयो पार्टीसँग पनि के अरे छलफल पनि के अरे उहाँ गर्न तयार हुनु भएन उहाँले चाहिँ किनभनेदेखि संसदसँग पनि के अरे विश्वास राख्नु भएन उहाँले चाहिँ के अरे जुन संसदीय चाहिँ के अरे अभ्यासलाई हेर्ने हो भने उहाँले एउटा चाहिँ किनदेखि के गर्न सक्नु पर्थ्यो भने आफूले रिजाइन दिएर त्यही संसदले इलेक्टेड चाहिँ किन उहाँ प्रधानमन्त्री पर, हो भने जब संसद विघटन गर्ने हो भने त उहाँ पनि ले रिजाइन दिएर त्यसपछि संसद विघटन चाहिँ किन गर्नु पर्थ्यो तर उहाँ त काम हुनुभयो तर उहाँले चाहिँ त्यो गर्नु भएन विगतको अभ्यास जुन के हाम्रो चाहिँ के अरे चाहिँ के विश्वमा भइआएको संसदीय के अरे प्रणालीको जुन के अरे अभ्यास छ त्यो अभ्यासलाई हेर्दाखेरि पनि उहाँ संविधान सम्मत हुनुहुन्न किनभने रिजाइन नदिकन उहाँले चाहिँ संसद विघटन गरिदिनु तर यो कदम भनेको चाहिँ के किनदेखि संविधानको धारा पञ्चासी एकको भावना होइन त्यस कारण यो संविधान विरोधी कदम हो राजीनामा दिनु भएन तर उहाँ काम चलाउ केयरटेकर हुनुभयो त्यसो भएदेखि होइन यसमा त उहाँ चाहिँ किनदेखि के हो भने जब राजीनामा चाहिँ किन नदिइसकेपछिको अवस्थामा संसदबाट जुन क्यादेखि राजीनामा नदिकन उहाँले चाहिँ के अरे संसद जुन प्रतिनिधि सभा चाहिँ के अरे विघटन गर्नुभयो प्रतिनिधि सभा विघटन गरिसकेपछिको अवस्थामा उहाँ चाहिँ को अहिलेको सरकार के हो उहाँले नै नामाकरण गर्दाखेरि राम्रो होला तर संविधानको भावना त चाहिँ के किनभने प्रतिनिधि सभा विघटन चाहिँ किनदेखि गर्न गरिसकेपछि आफूले पनि के प्रधानमन्त्रीबाट चाहिँ गर्ने राजिनामा दिनुपर्छ यो विगतको ट्रेन्ड पनि यही हो र विश्वको चाहिँ किनदेखि उसमा संसदीय अभ्यासमा पनि यो खालको चाहिँ के अवस्था चाहिँ छ चा। त्यसो भएदेखि हामी कहाँ त शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा हामी कहाँ विभिन्न निकायहरू छन् चेक एन्ड ब्यालेन्सको व्यवस्था पनि छ हामी कहाँ अदालत हामीसँग छ राष्ट्रपति कार्यालय छ होइन यी सबै संस्थाहरूले त्यसो भएदेखि यदि तपाईँले भने जस्तो यदि यो साँचो हो यसरी खुला आँखाले देखिने कुराहरू सत्य हुन् भनेदेखि त चेक एन्ड ब्यालेन्स होला नि त होइन यसमा अब न्यायालयमा एउटा विचाराधीन अवस्थामा रहेको छ सायद न्यायालयले यो संविधानको मूल मर्म र के अरे भावनालाई सम्बोधन गर्ने छ भन्ने मलाई विश्वास लाग्छ अब एउटा चाहिँ के आस्थाको धरोहर जुन के अरे न्यायालय हो सर्वोच्च अदालत हो सर्वोच्च अदालतले यस्ता असंवैधानिक कदमहरूलाई के अरे प्रोत्साहित गर्ने छैन भन्ने कुरामा चाहिँ किन म विश्व विश्वस्त छु त्यसो भएदेखि अब अहिले हुन त विगतमा पनि हामीले धेरै सरकारहरूले संसद विघटन गरेका र कतिपय चाहिँ सडकबाटै पनि फेरि पुनर्स्थापन भएका कतिपय चाहिँ निर्वाचनमा गएका धेरै खालका उदाहरणहरू हामीले हेरेका छौँ त्यसो भएदेखि नागरिकहरूले हाम्रा दर्शक महानुभावहरूले बुझ्ने गरी भनिदिनुहोस् अबको बाटो के हो त्यसो भएदेखि अनुसार अब कानुनअनु अनुसार हेर्ने हो भने त एउटा संविधान हो संविधानको किन मूल मर्म नबिग्रिने गरी न्यायालयले चाहिँ यसलाई चाहिँ के अरे यो अहिले प्रधानमन्त्रीको असंवैधानिक के अरे कदमलाई सचाउनु पर्छ र अर्को विकल्प चाहिँ के हो भने सडक आन्दोलनबाट पनि थुप्रै परिवर्तनहरू नभएका होइनन् र विगतको अभ्यासलाई हेर्ने हो भने पनि यही नेपालको चाहिँ के अरे विगतको अभ्यास अभ्यासलाई हेर्ने हो भने पनि जुन बेला चाहिँ के अरे संसद के अरे भङ्ग गरियो संसद ज्ञानदेखि प्रतिनिधि सभा चाहिँ के भङ्ग गरिसकेपछि पछि सामान्य सर्वोच्च अदालतले नै सडक आन्दोलनबाट एक प्रकारको चाहिँ गएदेखि ऊर्जा पनि चाहिँ के अगाडि बढ्यौँ आन्दोलन पनि अगाडि बढ्यौँ त्यसको अलावा सर्वोच्च अदालतले पनि संसद ज्ञानदेखि प्रतिनिधि सभा पुनर्स्थापना गरेर त्यसपछिबाट बल्ल चाहिँ गएदेखि फेरि के अरे अन्तरिम खालको के अरे सरकार निर्माण गरेर यसरी चाहिँ के अरे यो संविधान को पृष्ठभूमि यो नेपालको संविधानको पृष्ठभूमि पनि त्यो रहेको हुँदाखेरि सडक आन्दोलन पनि महत्त्वपूर्ण छ <laughs> सडक आन्दोलनले पनि चाहिँ के भनेदेखि गलत कुरालाई के अरे सच्याउन चाहिँ के भने एउटा सहयोग पुर्याउँछ अर्को चाहिँ के भनेदेखि जुन संविधान सम्मत किसिमले जुन चाहिँ सर्वोच्च अदालतमा जुन रिट निवेदनहरू के अरे परेका छन् ती रिट निवेदनहरूको माध्यमबाट सर्वोच्च अदालतले संविधान बमोजिम यो चाहिँ किनदेखि प्रधानमन्त्रीले गरेको असंवैधानिक कदमलाई चाहिँ कहाँ सच्याउने र प्रतिनिधि सभा पुनस्थापना गर्न सक्ने हुँदा पक्कै पनि गर्छ भन्ने मलाई लाग्छ अब जस्तो जुन ढङ्गले अहिले एउटा पार्टीभित्र विवाद सुरु भयो पार्टीको घर झगडा त्यो सुरु भइसकेपछि त्यो सल्किँदै सल्किँदै बढ्दै बढ्दै आज देशभरि नै एक खालको अस्थिरता एक खालको चाहिँ त्रासदीपूर्ण अवस्था अथवा एक खालको अन्यलताको अवस्था सृजना भएको छ एउटा राजनीतिक दलभित्रको विवादलाई लिएर अहिले जुन नागरिकहरूमा अथवा चाहिँ देशवासीहरूमा नै अब के हुन्छ भन्ने खालको एउटा अन्यलता छ र त्यसको एउटा आधार चाहिँ यहाँले भने जस्तो सर्वोच्च अदालतमा विचारा दिन्छ त्यसले पनि एउटा निकास देला होइन यदि त्यसले दिएन भनेदेखि पनि कानुनी रूपमा मुगु मुलुक कता जान्छ किनभने प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्थ्यो त्यो पनि दिनु भएन भनेर यहाँले भनिहाल्नुभयो प्रधानमन्त्रीज्यूले संविधान सभा विघटन त गर्नुभयो तर उहाँले धमाधम मन्त्रीहरू फेरि थप थप पनि गरिरहनु भएको छ भनेदेखि कानुनी रूपमा अब त्यसो भएदेखि यदि अदालतले पनि निकास दिन सकेन भने मुलुक त जान्छ अब अदालतले निकास दिनुपर्छ अब केही न केही त के अरे अब निकास संविधान बमोजिमको निकास दिएन भने यो मुलुकमा अराजकता अस्थिरताको uh -huh. सिर्जना हुन्छ पक्कै पनि त्यस्तो स्थिति आउन सर्वोच्च अदालतले दिने छैन न्यायपालिकाले दिने छैन भन्ने कुरामा म चाहिँ के विश्वस्त छु अब जहाँसम्म चाहिँ के भनेदेखि प्रधानमन्त्रीले जुन चाहिँ के भनेदेखि यो कदम चाल्नुभयो यो पार्टी सङ्गठन जुन नेकपाको चाहिँ के आन्तरिक विवादका कारणले उहाँले यो कदम चाल्नु हुँदैनथ्यो किन हुँदैन थियो भन्दाखेरि यो उहाँलाई नेपाली जनताले नेकपालाई एउटा चाहिँ के के हो भने यो मुलुकमा अलिकति स्थिर खालको चाहिँ किनदेखि सरकार होस् र यो मुलुकले केही निकास चाहिँ के अरे पाओस् भन्ने उद्देश्यले नेपाली जनताले मत जाहेर गरे जब त्यो मत जाहेर गरिसकेपछि त्यो मतको कदर गर्नको लागि नेकपाले आफ्नो चाहिँ किनभनेदेखि नेतृत्वहरू बिचमा राम्रो चाहिँ के छलफल गरेर त्यसैबाट चाहिँ किन एउटा निकास निकालेर संसदीय दलमा पनि त्यो खालको चाहिँ किनभनेदेखि वातावरण बनाएर प्रतिनिधि सभा जुन के विधान त चाहिँ किनभनेदेखि संविधान त प्रतिनिधि सभामा चाहिँ किनभनेदेखि गएर प्रतिनिधि सभाले जे चाहिँ के निर्णय गर्थ्यो अब त्यो खालले चाहिँ के अरे अगाडि बढ्दा सबभन्दा उत्तम हुने थियो र त्यही नै चाहिँ के किन अहिलेको पनि विकल्प संसद पुनर्स्थापना हो यदि संविधानलाई चाहिँ के किनदेखि साँच्चै चाहिँ के ट्र्याकमा लिएर जाने हो र यसको मूल मर्म र भावनालाई आत्मसात गर्ने हो भने संसदको पुनर्स्थापना गरेर अहिले पनि राजनीतिक सहमतिमा यदि केही कुराहरू चाहिँ के नमिलेका छन् भने ती कुराहरूलाई के छलफल गरेर चाहिँ के अब एउटा संसद पुनर्स्थापना गरिकन त्यो संसदले नै चाहिँ के अरे निर्णय गरेर अघि बढ्दा उत्तम हुन्छ र अब यो देशले पनि बारम्बार चाहिँ किनभनेदेखि यसरी चाहिँ के अरे प्रधानमन्त्रीलाई लाग्यो भने अब ऊ प्रतिनिधि सभा विघटन गरिदिइहाल्ने त्यहाँबाट एउटा चाहिँ किनभनेदेखि अर्को चुनावमा जाने हो भने भोलि बिहान फेरि किनभने दुई तिहाईको को मत नेपाली जनताले दिए भने त्यसको चाहिँ एक दुई महिना चाहिँ के पार्टी सङ्गठनमा चाहिँ कुरा मिलेन अथवा पार्टी सङ्गठनका नेताहरू बिचमा चाहिँ के अरे एकरूपता आएन भन्दैमा प्रधानमन्त्रीले चाहिँ के अरे प्रतिनिधि सभा विघटन गर्दै जाने हो भने त यो मुलुकमा कहिले थाई प्रकारको सरकार रहने कहिले चाहिँ के यो मुलुकले चाहिँ के विकास पाउने त्यस यो जुन चाहिँ के कदम जुन चाहिँ के संविधानको जुन मूल मर्म हो त्यो मूल मर्म भनेको बहुमत पाएको सरकार यदि छ भने पार्टी छ भने त्यो पार्टीको सरकारले पाँच वर्ष चाहिँ के भनिवार्य चलाओस् भन्ने उद्देश्यले नै धारा को एक र पन्चासी एकको के अरे व्यवस्था गरेको अवस्था चाहिँ हो र धारा चाहिँ के भनेदेखि छत्तर सातको अवस्था अहिलेको सरकारलाई होइन त्यसकारण हामीले चाहिँ के भनेदेखि संसद पुनर्स्थापना गरेरै बाँकी कार्यकाल अवधि चाहिँ के भनेदेखि अब को हल हुनुपर्छ र त्यसपछि बल्ल चाहिँ क्या निर्वाचनमा जानुपर्छ यही संविधान बमोजिम भन्ने मलाई लाग्छ तर ताजा जनादेशमा जाने कुरा निर्वाचनको प्रधानमन्त्रीले सुनिश्चितता गरिहाल्ने हो भनेदेखि हामी जस्तो लोकतन्त्र का मान्ने नागरिकहरू अथवा राजनीतिक दलहरू निर्वाचनमा जान किन डराउने निर्वाचनमा जाने कुरा ठुलो होइन वास्तवमा के हो भने बहुमत प्राप्त चाहिँ गणदेखि दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गरिसकेपछि मुलुकले स्थिरता पाउनु पऱ्यो मुलुकले स्थिरता चाहिँ गण स्थिरता चाहिँ गएदेखि पाउने वातावरणको ग्यारेन्टी अब जनादेशमा जाँदाखेरि पनि अर्को कुनै दलले अथवा यही दलले एउटा चाहिँ के अरे बहुमत चाहिँ के ल्यायो अथवा झन् दुई त्याई किन ल्यायो भने पनि भोलि भोलिहान चाहिँ के त्यो चाहिँ दलको चाहिँ के अरे नेता संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि त्यो प्रधानमन्त्रीले कसैसँग रिस उठ्यो भने यसरी किनभने प्रतिनिधि सभा चाहिँ के अरे भङ्ग गर्दै जाने भने जनताको भावना त्यति बेला पनि सम्बोधन हुँदैन त्यसले गर्दा यहाँ बुढी मरि भन्ने होइन काल पल्क्यो भन्ने कुरा चाहिँ सिर्जना हुने हुँदा प्रधान तर प्रधानमन्त्री ज्यू संको भावना पाँच वर्ष बहुमत को चाहिँ किन अरे संसदीय दलको नेता जो हो त्यो उसले चाहिँ के अरे पाँच वर्ष अनिवार्य रूपमा चाहिँ के चलाउनु पर्छ र देशले बल्ल के अरे निकास पाउँछ देशमा चाहिँ स्थिर सरकार हुन्छ भन्ने कारणले नै अब चाहिँ के अहिले नै चाहिँ के प्रधानमन्त्रीले चाहिँ के अरे कार्यकाल पुरा नहुँदै जुन प्रतिनिधि सभा विघटन गरिसकेपछि उसमा जानुपर्छ त्यो नयाँ जनादेशमा जानुपर्छ भन्ने कुरा यो संविधानको मूल मर्म होइन तर प्रधानमन्त्रीज्यूले के भन्नुभयो भनेदेखि उहाँको आफ्नो सम्बोधनमा पनि सरकार थाई सरकार देख्दाखेरि थाई सरकार मतका हिसाबले पनि तर हात खुट्टा बाँध दिएर एउटा अपाङ्ग ढङ्गको सरकार रहेर रो भन्दा त्यो रहेर रो त कुनै अर्थ रहेन तँभन्दा ताजा जनादेशमा फ्रेस म्यान्डेटमा गएर बन्ने सरकारले बल्ल गति दिन्छ भन्ने उहाँको तर्क छ भनेपछि त स्थिति त त्यहाँ पनि रहेछ नि एउटा कुरा के हो भने नेकपाको अहिलेको प्रधानमन्त्री नेकपाको पनि पहिलो अध्यक्ष उहाँ चाहिँ किनदेखि पहिलो अध्यक्ष एकातिर एकातिर चाहिँ के भने संसदीय दलको नेता र झन्डै दुई तिहाईको चाहिँ के अरे समर्थन समर्थन त उहाँले दुई तिहाई पनि पाउनुभयो तर आफैभित्र पनि झन्डै क्या द्वितको चाहिँ किनदेखि म दलको नेता अब यो खालको नेताले पार्टीभित्र भएका सामान्य विवादहरूलाई किनदेखि समाधान गर्नतिर किन लाग्नुपर्छ र पार्टीभित्र पहिलो कुरा त पार्टी हो त्यसपछि संसदीय दल हो पहिलो पार्टीमा आफ्ना चाहिँ के के कुरा चाहिँ नमिलेको हो त त्यो कुरा चाहिँ मिलाउनतिर लाग्ने कि जुन जनमत जनताले चाहिँ दिएको जनमतलाई र पार्टीलाई समग्र पार्टीलाई नै धोका दिइकन चाहिँ किन प्रतिनिधि सभा विघटन गर्न लाग्ने त्यो त राम्रो कुरा होइन प्रतिनिधि सभा विघटन गर्नु त त्यो त के किनभने पार्टीभित्रको चाहिँ के यदि विवाद आइहालेको अवस्था हो भने पनि त्यसमा चाहिँ किनदेखि मिलाउनु पर्थ्यो र उहाँ एउटा अभिभावक पनि हो जसरी चाहिँ के एउटा चाहिँ के अरे माउले चल्ला चाहिँ के अरे कुखुरा माउले चाहिँ चल्ला ढाक्छ त्यस्तै उहाँ पहिलो अध्यक्ष भएको हिसाबले बढी जिम्मेवारी उहाँमा चाहिँ रहन्छ किन पार्टी सङ्गठन मिलाउने कुरा र चाहिँ के अरे अब मन्त्रीमण्डल मिलाउने कुरा उहाँमा चाहिँ किनदेखि रहने हुँदा उहाँले जुन खालको यो चाहिँ किनदेखि तर्क गर्नुभएको छ त्यो तर्क विधि सम्मत चाहिँ के अरे छैन पार्टी सङ्गठनले सम्मत किसिमले के अरे अगाडि बढ्नुपर्छ भनेर भन्दा संसद गएर चाहिँ किनदेखि प्रतिनिधि सभा गएर चाहिँ किनदेखि विघटन गर्न मिल्ने अवस्था चाहिँ होइन त्यसकारण अहिले हाम्रो चाहिँ किनदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन विघटन गर्नुभयो प्रतिनिधि सभा यो चाहिँ किनदेखि विधिसम्मत होइन त्यसकारण अब मलाई चाहिँ हात बाँधे अब यसरी खुट्टा बाँधि दिए भनेर यसरी चाहिँ के अरे जनतालाई चाहिँ के अरे भरम पार्नतिर किन लाग्नु हुन्न भन्ने मलाई लाग्छ अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा यहाँले भन्नुभयो कानुनका दफाहरूका सन्दर्भमा पनि यो अहिलेको परिस्थितिका सन्दर्भमा पनि आम नागरिकहरू चाहिँ जसले सजिलै यहाँहरूले जस्तो कानुन बुझ्दैनन् ना, ती नागरिकहरूलाई अथवा चाहिँ ती नागरिकहरूको सोचाइमा अहिले एउटा पार्टी दुईवटा भएको छ देश विभाजित भएको छ देशका शीर्ष नेताहरू विभाजित भएका छन् यस्तो अवस्थामा चाहिँ जो कानुन नबुझ्ने नागरिकहरू अथवा चाहिँ राम्रोसँग चाहिँ धारा उपधारामा चाहिँ बहस गर्न नसक्ने ना नागरिकहरूमा जुन अन्यलता छ उहाँहरूलाई के भन्नुहुन्छ कानुन व्यवसायका हिसाबले म एउटा चाहिँ के भनेदेखि कानुनको विद्यार्थी भएको नाताले मैले के भन्छु भन्दाखेरि नेपालको संविधान को, को पृष्ठभूमि नेपाल एउटा नेपाली जनता हो र यसको चाहिँ के अरे प्रस्तावनाले के भन्छ भन्दाखेरि सार्वभौम सत्ता नेपाली हो भन्ने कुरालाई चाहिँ किनदेखि आत्मसात चाहिँ के नेपाली जनता हो भन्ने कुरालाई आत्मसात गरेको छ र त्यसैका आधारमा विगतका जनयुद्धहरूदेखि लिएर विगतका के आन्दोलन बलिदानीपूर्ण के आन्दोलनले यो संविधान चाहिँ संविधान सभाबाट पारित भएको अवस्था चाहिँ हो र यसको मूल मर्मलाई कसैले पनि चाहिँ भात्न पाइँदैन र यसको मूल मर्मलाई आत्मसात गरेर अघि बढ्नुपर्छ र यस सम्बन्धमा चाहिँ के किन एउटा कुरा चाहिँ के हो भने जुन चाहिँ किनदेखि नेपालको संविधान छ नेपालको संविधानको धारा छत्तरले प्रष्ट रूपमा बहुमतको सरकारले मात्र चाहिँ बहुमतको सरकार, सरकार बन्न नसकेको अवस्थामा र ठुला दलहरूमध्ये चाहिँ किनदेखिले पनि आपसमा मिलेर चाहिँ किनदेखि अब सरकार बनाउन नसकेको अवस्थामा अथवा सानो दलको चाहिँ के अरे दिँदाखेरि पनि त्यसले चाहिँ के चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा यस्तो अवस्थामा चाहिँ किनदेखि बल्ल चाहिँ के भने संसद विघटन गरेर एउटा चाहिँ जनतामा जान पर्ने भन्ने संविधानको धारा छत्तरको उपधारा चाहिँ सातमा व्यवस्था गरेको छ त्यही व्यवस्था गरेको हुँदाखेरि अब समग्र नेपाली जनताले पनि त्यही किसिमले नै के अरे बुद्ध राम्रो हुन्छ जहाँसम्म नेपाली जनताले यो कुरालाई चाहिँ क्या राम्रोसँग बुझेका छन् र भन्ने मलाई लाग्छ चा। त्यस कारण चाहिँ कहाँदेखि प्रधानमन्त्रीले जुन चाहिँ संविधानको धारा पञ्चासी एकलाई जुन चाहिँ कहाँ उ गर्नुभएको छ टेक्नु भएको छ उहाँको चाहिँ चाहिँ अब झन्डै क्या दुई तिहाई बहुमतको चाहिँ कहाँ संसदीय दलको चाहिँ नेता भएको हुँदा र उहाँकै अध्यक्षतामा चाहिँ कहाँदेखि अब मन्त्रीमण्डल चाहिँ गठन भएको हुँदाखेरि उहाँलाई यो अधिकार चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले हस् निकै महत्त्वपूर्ण विषयमा विचार राखिदिनु भयो हामीसँग कुराकानीका लागि जोडिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुर दर्शक महानुभावहरू हामीसँग यति बेला हुनुहुन्थ्यो बुटोलका एकजना अधिवक्ता जो लामो समयदेखि कानुनी क्षेत्रमा कानुनी बहसमा उत्रिनुहुन्छ पशुपति भण्डारी अधिवक्ता उहाँसँग गरिएको यो कुराकानी र प्रस प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते